नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ लाई स्वागत छ। शुभ मंगला चरण मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायतनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2081 साल जेठ महिना 9 गते बुधबार, तदनुसार मई 22 तारिक सन् 2024 नेपाल सम्वत 1144 वत्सलात्व, सूर्य उत्तरायण ग्रीष्म ऋतु कालयुक्त नाम संवत्सर वैशाख शुक्ल पक्षको आज चतुर्दशी तिथि, स्वाति नक्षत्र वरियान योग करकर्ण आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 5:13 रहेको छ भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आजको दिन विशेष गरेर आज चतुर्दशी तिथि, आज रिक्त तिथि हुन्। आज रिक्त तिथिमा कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्ने। आज रिक्त तिथि, आज भगवान शिवजीको दिव्य तिथि हो यो। र आज बुधबार भगवान नारायणको बार, शिवजीको र भगवान नारायणको दिव्य दिन आज रहेको छ। तर आजको दिन खाली तिथि भएको हुनाले नयाँ काम कुनै पनि सुरु नगर्ने भनिएको छ। कहिले कहिले एकदम अर्जेन्टमा कुनै न कुनै काम नगरी नहुने यस्तो अवस्था भयो भने, यस्तो अवस्थाको लागि ओम बुम बुधाय नमः यो मन्त्र जप गर्नु र आजको दिन विशेष गरेर भगवान नारायणलाई विशेष उपासना गरेर भगवान विष्णुलाई पनि स्मरण गरेर काम गर्नु, काम गर्दा तिल खाएर अथवा मिठाई खाएर काम गर्नुहोला। आज कपाल काट्नको लागि, शरीरमा तेल लगाउनको लागि, नयाँ कपडा लगाउनको लागि भने राम्रो दिन हो। भगवान्लाई नैवेद्यको रूपमा मिश्री नवनिगु चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने यस्तो दिव्य दिन आज रहन गएको छ। र आजको लागि विशेष गरेर आज बेलपत्र टिप्न नहुने दिन भनिएको छ। र आज भगवान्लाई विशेष गरेर आज नैवेद्यको रूपमा, आज विशेष गरेर भगवान्लाई आज नरिवलको नि विशेषता रहन गएको छ। आज छोडाहरू नरिवलहरूको विशेषता आज रहन गएको छ, दिव्य मानिन्छ आजको लागि। र आजको लागि विभिन्न रूपमा आज आर्थिक काम कारोबार गर्नको लागि राम्रो दिन हो। नयाँ काम शुभारम्भ गर्नको लागि पनि आजको दिनलाई महत्त्वपूर्ण काम भने आज नगर्नु भनिएको छ, किनकि रिक्त तिथि हो। तर गर्दै आएका काम गर्नको लागि भने ठिक हुन्छ, कुनै फरक पर्दैन। यसरी आजको दिन विशेष गरेर ऋणहरूलाई दिनु पनि त्यति राम्रो मानिँदैन। बुधबारको दिनमा ऋण दियो भने झट्ट घरमा फर्किँदैन यस्तो बताइएको छ। र आज भगवान नारायणलाई उपासना गर्ने, भगवती लक्ष्मीलाई उपासना गर्ने, चतुर्दशी तिथिमा विशेष गरेर चण्डीपाठको विशेषता छ, शक्तिपीठको दर्शनको विशेषता छ, भगवान नारायणको शिवजीको पूजाको आज महत्त्वपूर्ण दिन मानिन्छ। आजको दिन कसैलाई आशीर्वाद दिनु पर्यो भने जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा नमो स्तुते यो मन्त्रले दिएको आशीर्वाद अत्यन्त दिव्य फल प्राप्ति हुन्छ। र भगवान्लाई पूजा गर्दा पनि यही देवीको आराधना, दर्शन गर्दा पनि यो मन्त्र भनेर दर्शन गर्नु राम्रो हुनेछ। अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डा यही विच्चे यो मन्त्रद्वारा यहाँले काम गर्नु पनि राम्रो मानिन्छ। र आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ, नगरी नहुने गर्नुपर्ने आवश्यक परेको छ भने राम्रो बारबेला मिलाएर गर्नुहोस्, यसले पनि केही मात्रामा तपाईँलाई राम्रो प्रभाव पारेको हुन्छ। बारबेला दिनभरिको यस प्रकार रहेको छ, 5:11 6:53 लाभ बेला, 6:53 8:35 अमृति बेला, 8:35 10:18 काल बेला, 10:18 12:00 शुभ बेला, 12:00 1:42 रोग बेला, 1:42 3:25 उद्वेग बेला, 3:25 5:07 चर बेला, 5:07 6:49 लाभ बेला। यो त थियो आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने क्रममा विशेष गरेर यिनी बारबेलाहरू, बारबेला लाभ शुभ र अमृत बेलामा गरिएका कार्यहरू पूर्ण सफल हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाका देवताको नाम त्रिविक्रम रहेको छ भने देवीको नाम पद्माक्षी रहन गएको छ। र यो त्रिविक्रम र पद्माक्षीको दिव्य यो महिना मानिएको छ। र आजको दिन रिक्त तिथि भएको हुनाले नयाँ नयाँ कामहरू, ठुला ठुला कामहरू भने नगर्ने। वर्तमान समयमा अहिले
शुक्र ग्रह अस्त भएको हुनाले कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्दा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनलाई विशेष गरेर कुनै पनि नयाँ काम गर्दा सुगालाई सम्झेर, सुगाको दर्शन गरेर, सुगालाई हेरेर काम गरियो भने पनि राम्रो हुन्छ। अथवा माछालाई केही खान दिए पनि आजको दिन अति राम्रो मानिएको छ। सुगालाई, माछालाई विशेष आज विशेष महत्त्वपूर्ण दिन मानिएको छ आजको दिन। अथवा कुनै वृद्धाश्रममा, मठ मन्दिरमा हरियो फलफुल, तरकारी, अनाथालयहरूमा कोही दिनदुखीलाई दिएको पनि राम्रो मानिन्छ। आज हरियो चिज कुनै दान गर्नुको विशेषता रहनु गएको छ। यसो गर्नाले बुद्धि बढ्दै जाने, राम्रो तरक्की हुने शास्त्रमा उल्लेख गरिएको छ। राजाको लागि भगवान नारायणलाई स्मरण गर्दै गरिएका काममा विशेष लाभ प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष महत्त्वपूर्ण जानकारी अन्तर्गत भोलि 10 गते बिहिबारको दिन भोलि पूर्णिमा व्रत, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गौतम बुद्ध जयन्ती रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हनुमानजीको फोटो कता राख्ने र कस्तो कसरी राख्ने, कसरी राख्ने, के गरेर विधि पुर्याउने, यसबारेमा यहाँलाई जानकारी। यदि तपाईँको घरमा बिमारी भइराख्ने र खर्च भइरहेको छ भने तपाईँले सञ्जीवनी बुटी बोकेको हनुमानजीको फोटो पूर्व दिशा र या उत्तर दिशामा राख्नुभयो भने तपाईँको रोगमा विशेष कन्ट्रोल हुँदै जाने र ठिक हुँदै जान्छ। सञ्जीवनी बुटी बोकेको हनुमानजीको फोटो राख्नुहोला रोग ठिक पार्नको लागि। यदि तपाईँलाई घरमा ऋणले हैरान बनाइरहेको छ, रुपियाँ धन सम्पत्ति कहिले बचत हुँदैन, दरिद्रताले घेरेको घेरै घरमा आयो, अनेक प्रकार समस्याहरू आइरहेको छ भने सीताराम हनुमानजीको फोटो पूर्व दिशामा राख्नुहोस् र नौमुखी दि घिउको बत्ती बाल्नुहोस्। त्यसले पनि तपाईँको घरमा सहुने राम्रो हुने बताइएको छ। घर बनाउनमा तपाईँलाई निकै समस्या आइरहेको छ भने, धन सम्पत्तिको समस्या आइरहेको छ भने, यस्तो अवस्थामा वरदाता हातले आशीर्वाद दिएका हनुमानजीको फोटो उत्तर दिशामा राख्नुभयो भने र घिउको बत्ती बाल्नुभयो भने तपाईँको घर बनाउने समस्या टरेर जान्छ र राम्रो घर प्राप्ति हुने, राम्रो घर बन्ने, यस्तो बताएको छ। प्रस्तुत छ आजको लागि मेषादी 12 राशिको राशिफल। मेष राशि, मेष राशि हुने आजको दिन यहाँहरू सबैको दिन आजका दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि राम्रो दिन देखिएको छ। आज तपाईँले आशा गरेका, इच्छा गरेका कामहरू सफल हुने दिन हो तपाईँको। नयाँ कार्यमा प्रयासले सफलता मिल्दै जाने, नयाँ चिजहरू घरमा जोड्ने, खोज अनुसन्धान कार्यमा सफलता मिल्ने, आज ज्ञान प्राप्ति हुने, मान सम्मान बढेर आउने, रोकिएका काम पुरा हुने आजको दिन यहाँको लागि अति उत्तम, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि सेतो, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 2। वृष राशि हुने तपाईँहरू सबैको दिन पनि यहाँको लागि राम्रै दिनहरू देखिएको छ। आज उत्साह र उमङ्ग बढाउने खालको समय छ। आज बुध ग्रहले गर्दा व्यापार व्यवसायमा उच्च सफलता प्राप्त हुने छ। शुक्र ग्रह राम्रो भएको हुनाले माया प्रेममा र आजको दिन विशेष गरेर ब्युटी पार्लर सम्बन्धी, साहित्य सङ्गति सम्बन्धी, कला सम्बन्धी काममा विशेष लाभ मिल्ने खालको समय हो र महत्त्वपूर्ण काम बन्ने पनि दिन देखिएको छ। आजको दिन तपाईँले गरेका प्रयासहरू, हरेक प्रयासहरू पूर्ण सफल हुने राम्रो, दिव्य, सुन्दर दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ 1। शुभ देवता विष्णु, शुभ अङ्क तपाईँको आज रहेको छ 6 नम्बर। मिथुन राशि हुने तपाईँहरू सबैको दिन आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज धेरै जसो काममा तरक्की, उन्नति, प्रगति हुने, तर कुनै काममा भने आफूले सोचे जस्तो हल्का नहुने खालको समय छ। कामको बीचमा हल्का बाधा अडचन पनि पर्न सक्ने समय देखिएको छ। सतर्क भएर काम गर्नु, लगनशील भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। धैर्य भएर, विचार पुऱ्याएर काम गर्नाले तपाईँलाई पूर्ण सफलता प्राप्त हुने खालको समय देखिएको छ। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा देखिन्छ। आजको दिनलाई राम्रो बनाउनुको लागि ओम बुम बुधाय नमः मन्त्र जप गर्नु र धैर्य भएर काम गर्नु, विचार पुऱ्याएर गरेका काम सफल हुनेछन्। शुभ रङ यहाँको लागि आज हरियो, शुभ देवता भगवान सदाशिव, शुभ अङ्क 5। कर्कट राशि,
कर्कट राजु नै तपाईँहरू सबैको दिन आजको लागि अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने समय देखिन्छ। आर्थिक काम कारोबारमा अलिकति लथालिङ्ग हुने खालको समय छ। कसैले धोका पनि दिने बेर लाग्दैन। आज गरेका काम त्यति भरपर्दो देखिएको छैन। नयाँ काम कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, कसैको लही लहीमा नलाग्नु। साझा कसैले धोका दिन पनि सक्छन् र समय त्यति राम्रो भरपर्दो छैन। सतर्कता अपनाउनै पर्ने खालको दिन हो आजको दिन। हरेक क्षेत्रमा, यात्रामा होस्, खानपानमा होस्, लेनदेनमा होस्, हरेक क्षेत्रमा तपाईँले विचार पुऱ्याएर काम गर्नु र नयाँ काम सुरु नगर्नु आजको दिनलाई राम्रो बनाउनुको निमित्त ओम बुम बुधाय नमः यो मन्त्र जप गर्नुहोस् र सम्भव हुन्छ भने मित्रसँग राय सल्लाह लिएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको लागि हरियो। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको आज एक। सिंह राशि, सिंह राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। तपाईँको बोली वचनले सबै व्यक्ति प्रभावित हुनेछन् र तपाईँले गरेको परिश्रमको मिठो फल प्राप्ति होला। थोरै मेहनतले धेरै फल प्राप्ति हुने र आजको दिन तपाईँको बुद्धिले राम्रो प्रगति उन्नति गर्ने, सबैले तपाईँलाई प्रशंसित प्रशंसा गर्ने राम्रो दिन छ, सुन्दर दिन छ। सफलता नै सफलता मिल्ने खालको सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ आज आकाशे रङ। शुभ देवता भगवान नारायण। शुभ अङ्क दुई। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। आज नयाँ काम बन्ने खालको समय देखिएको छ। महत्त्वपूर्ण काम बन्ने, आत्मबल बढेर आउने खालको समय हो तपाईँको लागि र काम गर्नमा विभिन्न अवसरले पनि साथ दिनेछ। जो जाँगर पनि बढेर आउला। धार्मिक, सामाजिक, राजनीतिक हरेक क्षेत्र तपाईँको लागि राम्रो छ। शैक्षिक क्षेत्र पनि राम्रो छ। देश विदेशका कामहरू पनि बढ्ने खालको समय हो। समय अनुकूल भएको हुनाले तपाईँलाई आज भाग्यले साथ दिने देखिन्छ। शुभ रङ यहाँको लागि सेतो। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको आज रहेको छ दुई। तुला राशि हुने तपाईँको दिन आजको लागि अति राम्रो दिन हो। आजको दिन तपाईँको लागि भने यस्तो रमाइलो दिन। आज भौतिक सुख सुविधाहरू बढेर आउला। तपाईँका इच्छा आकाङ्क्षाहरूले सफलता प्राप्त गर्नेछ। आजको दिन गरेका काम राम्रो तरक्की उन्नति हुने, धन सम्पत्ति सुख सुविधा बढेर आउने, महत्त्वपूर्ण कार्यहरू बढ्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँ देखिएको छ। चारैतिरबाट आजको दिनमा आँटे थाकेका काम पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा बर्सिने भने यस्तो राम्रो सुन्दर दिन तपाईँको देखिएको छ। शुभ रङ यहाँको लागि सेतो। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको आज पाँच। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अलिकति ध्यान दिएर काम गर्नुपर्ने समय देखिन्छ। अलिकति काम गर्दा हडबडले गर्दाखेरि काम बिग्रन बेर लाग्दैन। सामान्य कामको लागि पनि आजको दिन धेरै खर्च गर्नुपर्ला। खर्चिलो, झन्झटिलो, अप्ठ्यारो दिन हो। नयाँ काम सुरु नगर्नु, गरेको काम राम्रोसँग गर्नु, सबैसँग राय सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला र आजको दिन हरेक क्षेत्रमा विचार पुर्याउनुहोला। स्वास्थ्यको ध्यान दिनु र हरेक क्षेत्रमा विचार पुऱ्याएर अगाडि बढ्नुपर्ने समय देखिन्छ। आज ऋण कसैलाई नदिनु, दिनै पर्यो भने बायाँ हातबाट कारोबार गर्नु र अथवा कोही अन्य आफन्तको हातबाट काम गर्नु तपाईँको लागि अझ श्रेयस्कर उत्तम हुनेछ। समय त्यति राम्रो नभएको हुनाले आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नु, धैर्य भएर काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नुपर्ने समय देखिन्छ। शुभ रङ यहाँको लागि निलो। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज तिन। धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति राम्रो दिन छ। तपाईँको इच्छा शक्ति र लगनशीलताले आफ्नो काम पुरा हुने देखिन्छ। आजको दिन भाग्य अनुकूल चलिरहेको छ, जस कारणले तपाईँले सोचेका काममा पूर्ण सफलता मिल्दै जाने, आज अति राम्रा कामहरू बन्ने, राष्ट्रिय स्तरका सामानहरू अथवा व्यक्तिसँग भेटघाट हुने अथवा ठुला ठुला महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुने र देश विदेशका कामहरू पनि बन्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ निलो। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज रहन गएको छ तिन। मकर राशि
मकर राशि हुने तपाईहरू सबैको दिन आजको लागि एक किसिमले राम्री ग्रहहरू देखिएका छन्। आज शनि ग्रह राम्रो भएको नाले उद्योग धन्दा व्यापारबाट लाभ मिल्ने खालको र त्यस्तै सूर्य ग्रहले गर्दा नोकरी तथा राजनीतिक क्षेत्रमा तपाईँको लागि विशेष लाभ मिल्ने खालको समय छ। समय राम्रो देखिएको छ जसकारणले हरेक काममा तपाईँलाई सफलता मिल्दै जाने, सामान्य प्रयास पनि तपाईँको लागि महत्त्वपूर्ण बन्दै जाने राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि हरियो, शुभ देवता पशुपतिनाथ, शुभ अङ्क आज छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँको दिन आजको लागि उत्साह र उमङ्गवर्धक शुभ दिन यहाँको देखिएको छ। आज लक्ष्मी माताको दिव्य कृपा बर्सिएला, आजको दिन लक्ष्मी माताको दिव्य कृपाले धन लाभ हुने, मान लाभ हुने, मान सम्मान बढ्ने खालको समय देखिएको छ। समय आजको दिन एक किसिमले राम्रै राम्रो दिन देखिएको छ, तर कतिपय कामहरूमा अलिकति ढिला सुस्तीको योग त छ, तर पनि ध्यान दिएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो तरक्की उन्नति हुने सफल दिनको रूपमा ग्रहहरू देखिएका छन्। शुभ रङ यहाँको लागि आज रहेको छ आकाशे रङ, शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको छ। मीन राशि, मीन राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्, अलिकति ध्यान दिएर काम गर्नुहोला। आज जसलाई विश्वास गर्नु त्यसैबाट तपाईँलाई घात हुने समय देखिएको छ। समय त्यति राम्रो होइन र घरेलु समस्याले पनि कसै कसैलाई दुःख दिन सक्छ। सवारी साधनको प्रयोग गर्दा अलिकति विचार पुर्याउनुहोस्। हात हतियारको पनि आज ध्यान दिएर चलाउनुहोला र आजको दिन हल्का सङ्घर्षमय जस्तो देखिए तापनि सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। शुभ मन्त्र ओम बुम बुधाय नमः मन्त्र जप गर्नु र आजको लागि नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुर्याएर काम गर्नु, हरेक क्षेत्रमा ध्यान दिनुपर्ने खालको समय देखिएको छ। शुभ रङ यहाँको लागि आज रहनु भएको छ आज खैरो रङ, शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको एक। अवस्था यहाँहरू सबैको दिन आज शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 10 गते बिहिबारको दिन, भोलि पूर्णिमा व्रतको दिन भोलि रहेको छ, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गौतम बुद्ध जयन्ती भोलि रहनु भएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ॐ मङ्गलम् भगवान् विष्णु, मङ्गलम् गरुडध्वज, मङ्गलम् पुण्डरीकाक्ष, मङ्गलायतनो हरि, मङ्गलायतनो हरिः।